केही समितिहरूले बैठक बोलाउनु भयो, बैठकमा ती छलफलहरू भयो, त्यसले अब विषयमा अगाडि बढ्नलाई मद्दत पुर्याएको छ र अब खास गरी उपस्थिति नपुग्ने र अब उपस्थितिको सङ्ख्या नपुग्ने अथवा कोरम नपुग्ने भएकोले बोलाउन हिचकिचाहट राख्नु हुँदैन, बोलाउने अब दलहरूसँग सहयोग माग्ने भन्ने कुराहरू भइसकेपछि उहाँहरू बोलाइरहनु भएको छ, बोलाउने तयारी गर्नुभएको छ। त्यो रेकर्डेड गरेर पनि आउन नसक्नुको कारण के हो, कारण पत्ता लगाउने अनि कारण चाहिँ जायज नाजायज के थियो त्यसलाई पनि बुझ्ने। यसलाई के भनेदेखि उहाँका समस्यालाई समाधान गर्नको लागि अब संसदले गर्नुपर्ने कुरामा कसरी गर्ने, दलहरूले गर्ने कुरामा कसरी गर्ने, यो गरेर पनि अहिलेको जे अब कोरमको समस्या भन्ने आइरहेको छ त्यसलाई हल गर्नलाई यसले मद्दत पुर्याएको छ र यसले गति लिने काममा अगाडि बढाएको छ। अझ संसदको प्रभावकारिता भनेका सबै कुराहरूको चाँजो फाँजो मिल्नुपर्छ। त्यसमा पनि संसदीय समितिहरूको कामको प्रभावकारिता अध्ययन, बहस, छलफल, निर्णय, निष्कर्ष हो भन्ने कुरा महसुस त छ, तर त्यसलाई अझ सामूहिक व्यक्तिगत रूपबाट पनि सभापतिहरूसँग, सचेतक, मुख्य सचेतक, प्रमुख सचेतकहरूसँग संयुक्त अलग अलग गरेका कुराले यसलाई अझ गम्भीर बनाइरहेको छ र यसले अगाडि बढ्नमा मद्दत पुर्याएकै महसुस भइरहेछ। नेतृत्व भनेको सबै कुरालाई अगाडि लानैको जिम्मेवारी हो। अब उहाँहरूले गर्दा गर्दै पनि अझ राम्रो गर्नुहोस्, अझ गति दिनुहोस् भन्नुपर्ने यसै पनि हुनसक्छ भने हाम्रो संसदीय गतिविधिहरू खास गरिकन अब विधेयकमाथि छलफल गरेर हाम्रो कामलाई विधेयकहरू पारित गरेर चाहिँ ऐन बनाउने कुराहरूमा जुन गति लिनु पर्थ्यो त्यो नभएको बेलामा गर्नु स्वाभाविक कुरा हो र यो अहिले मात्रै गरिएको जस्तो मलाई लाग्दैन। अघि पनि यस्ता अनुभवहरू छन्, किनभने समितिहरूलाई घचघच्याउनु पर्ने, सहयोग गर्नुपर्ने, समितिका अड्केका विषयहरूलाई अब सहजीकरण गर्नुपर्ने, उपस्थितिमै कमी रह्यो भने उपस्थितिलाई पनि सघाउनु पर्ने, यी त सामान्य कुराहरू हुन् र त्यसैभित्र हो भन्ने मलाई लाग्छ। संसद चलिरहँदा त संसदको कामको लोडले हो। अब यसपालिको अनुभूति के छ, अनुभव के छ भने हाम्रो यो बजेट अधिवेशन अथवा चौथोपल्ट चलिरहेको चौथो बर्खे अधिवेशन चाहिँ अलिक बढी नै के भनेदेखि निरन्तर चल्यो। त्यसले गर्दाखेरि सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा र अन्य आफ्ना राजनीतिक र व्यक्तिगत काममा समय दिन सक्नु भएन। अब अहिले बिदा हुँदाखेरि यही बिचमा चाडबाड पनि परे र अलिकति अब निर्वाचन क्षेत्रका र अन्य काममा पनि लाग्नुपर्ने परिस्थिति पनि देखा पर्यो। त्यसैले यो सामान्य र स्वाभाविक कुरा हो, त्यस्तो विशिष्ट कुराहरू हो भन्ने मलाई लाग्दैन। बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टर, सिनामङ्गल, काठमाडौँ। खास गरिकन दोस्रो र तेस्रो अधिवेशनमा यो समस्या अलि बढी पेचिदो थियो र अहिले जति बाहिर आइरहेको छ, जति प्रचारित छ त्यस्तो होइन र यो यसका के उपायहरू खास गरिकन अब खाजा खाना ढोकै खाएर जाँदाखेरि ठुलो सङ्ख्यामा यो गाह्रो हुने, अव्यवहारिक हुने पक्ष त छँदैछ, तर यो यत्रो टिप्पणी र छलफल गर्ने तहमा छैन, यो समाधान भएर गइरहेको विषय हो। बजेटको एउटा कन्स्टेन्ट त हुन्छ नै, छ नै, त्यसको बावजुद पनि अब जुन किसिमको चियै खान नपाएको हिसाबबाट भोकै तिर्खै बस्नु परेको हिसाबबाट चाहिँ अब हाम्रा समितिका बैठकहरू बोलाउनै सक्दैनौँ भन्ने टाइपको बाहिर जे आएको छ त्यो अलिक बढी बढाइ चढाइको रूपबाट बुझ्ने वा प्रचार गर्ने भएको छ, त्यस्तो स्थितिमा छैन। किनभने हाम्रो न्यूनतम हाम्रा समितिका बैठकहरूलाई लजिस्टिक सपोर्ट गर्ने कुराहरूमा बजेटको प्रबन्ध पनि छ, त्यसअनुसार हामी गरिरहेकै पनि छौँ। केही इस्युहरूमा अब त्यस्ता अलिकति यसको कि त्यसको भन्ने कुराहरू उठ्ने गरेको छ, उठ्छ, फेरि पनि त्यसको समाधान हुँदै अगाडि बढेकै छ। अब प्र्याक्टिसले पनि त्यो देखिएको छ। अलिकति अब कहिले कहिले इस्युहरू आउँदाखेरि कार्यक्षेत्र सबैको पर्न त्यति अनौठो पनि छैन, तर एक राउन्ड गइसकेपछि अब यसरी जाउँ भनेर सहमति गर्ने अथवा निर्देशन दिनुपर्ने ठाउँमा अब सभामुखको दायित्व भएकोले तपाईँले यसलाई छाड्नुहोस्, फल्नु समितिलाई सुम्पिनुहोस् भन्ने पनि काम गर्ने गरिरहेको छ र त्यसै कारणले अप्ठ्यारो परेको त्यो परिस्थितिहरू छैन। संसदले गरेका निर्णयहरू, निर्देशनहरू कार्यान्वयनमा कति गइरहेछन् भन्ने कुरा त उसले कस्ता विषयमा निर्णय गरेर कार्यान्वयन गर्ने अङ्गहरू कस्तो परिस्थितिमा छन् त्यसमाथि भर पर्छ। अब एउटा समस्या चाहिँ के भने नेपालमा यो संसद बनेपछि सरकारको अस्थिरता छ, जुन छिटो सरकार परिवर्तन हुने जुन कुराहरू छ त्यसले पनि के भने संसदको कामको प्रभावकारितामा, त्यो व्यवहारमा कार्यान्वयन गर्ने सरकारको जुन भूमिका हो त्यो भूमिका परिवर्तन भइरहने कुराले पनि समस्या ल्याएको छ
र त्यसले त्यो सब पनि यसको गाँसिएको छ। बाँकी हामीले कस्ता निर्देशनहरू गर्ने गरेका छौँ, समितिले निर्णय गरेर कस्ता निर्देशनहरू गर्छ ती कुराहरूमाथि भर पर्ने गरेका छ। र यसले गर्दाखेरि संसदले निर्णय गर्ने र निर्देशन गर्ने कुराहरूमा पनि कति व्यवहारिक छन् र कति केदेखि सामूहिक छन्, यी कुराहरूलाई पनि सोच्नुपर्ने आवश्यकताहरू छन्। र एउटा कुरा चाहिँ समितिहरूले निर्देशन गर्ने कुराहरू भन्दा पनि निर्देशन गर्नुभन्दा अगाडि परिस्थितिलाई ठिक ढङ्गबाट बुझ्ने कुरा, मूल्याङ्कन गर्नुपर्ने, त्यसलाई अध्ययन गर्नुपर्ने र उचित खालको निर्देशन गर्नुपर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ है भन्ने कुरा हामीले देखिरहेका छौँ। त्यसअनुसारका छलफल निर्देशन पनि हामीले गर्ने गरेका छौँ। संसदको जुन एउटा महत्त्वपूर्ण कामहरू हुन् त्यो कामहरूभित्र यहाँ जुन किसिमका शाखा महाशाखाहरू हुन्छन् र खास गरिकन अध्ययन गर्ने क्षेत्रहरूको अध्ययनको गहिराइमा जाने अनि त्यसको आधारमा निष्कर्षहरू निकाल्ने, त्यो विभिन्न सन्दर्भमा त्यसमा पनि विधेयकहरूलाई पारित गर्ने सन्दर्भमा या विधेयकमाथि संशोधन र बहस गर्ने सन्दर्भमा वा हामीले पारित गरेका विधेयकहरू या हामीले गरेका निर्णयहरू कार्यान्वयन कसरी भइरहेका छन् भनेर त्यसलाई अध्ययन गर्ने सन्दर्भमा जुन एउटा स्थिति अहिले नेपालको हाम्रो सङ्घीय संसदको छ, चाहे त्यो राष्ट्रिय सभा अन्तर्गत होस् चाहे प्रतिनिधि सभा अन्तर्गत होस्, त्यो तुलनात्मक ढङ्गबाट कमजोरै छ। त्यसको मेन पावरको कुरा, अब त्यो मेन पावरले गर्नुपर्ने कार्यविधिका कुराहरू, त्यसका के भन्छ परम्परा र प्र्याक्टिसका कुराहरू र त्यसले फाइन्डिङ गरेका कुराहरूलाई अब सांसदहरू मार्फत कार्यान्वयनमा त्यसले इनपुट दिने कुराहरू या त्यसमा आधारित भएर सांसदहरूले चाहेका कुराहरू पर्याप्त मात्रामा यहाँबाट पाउने कुराहरू, पाएको कुराको आधारमा बहस छलफल गर्ने कुराहरू, सरकारका कामलाई निर्देशित गर्ने कुराहरू, सरकारलाई तथ्यको आधारमा चाहिँ के भने उनीहरूलाई दिशानिर्देश गर्ने कुराहरू, यी कुराहरूमा हाम्रो काम चलाउको स्थिति नै हो। र त्यसलाई प्रभावकारी पार्नुपर्छ भन्ने कुरा मैले यहाँ आएर देखेपछि वा जिम्मेवारी समाएपछि नै यो पक्षलाई के भनेदेखि आवश्यक व्यवस्थापन गर्नलाई बजेटदेखि लिएर यहाँको मेन पावरदेखि लिएर आवश्यक के भनेदेखि त्यो खालको प्रबन्ध गर्ने कुराहरूमा अलिक बढी ध्यान जानुपर्छ। यी अनेक कुरामा आउँछन्, त्यसमा बजेट निर्माणकै पनि कुरा, अनि बजेट छुट्याएको बजेट कार्यान्वयन कसरी भइरहेको छ तल, यो कुरामा संसदको जुन किसिमको रोल हुने गर्छ या हुनुपर्छ त्यो हाम्रो सन्दर्भमा त्यो अलिक कमजोर छ, फितलै छ। तर यो फितलोलाई तुरुन्त तयारी गर्न अहिलेको मात्रै संरचनाले, अहिलेको मात्रै प्रबन्धले, अहिलेको मात्रै व्यवस्थाले त्यो सम्भव छैन कि यो बजेट कार्यान्वयन कसरी भइरहेछ भन्ने कुरा बजेट सम्बन्धी अध्ययन गर्न संसदीय बजेट को कार्यक्रमै अलि योभन्दा व्यवस्थित गर्नु जरुरी छ। त्यसै गरी कानुनहरू बनाउनलाई अथवा कुनै विषयमा ऐन बनाउनु छ पार्टिकुलर भने त्यो पेश भएको विषयको बारेमा पूर्व अध्ययन गर्ने कुराहरू र त्यसले पार्ने प्रभावका कुराहरू, त्यसले दिने परिणामका कुराहरू, यिनीहरूको बारेमा पनि अब एउटा हामीसँग भएका अनुभवहरू, हामीसँग भएका सतहीका ज्ञानहरू बाहेक हामी स्पेसलाइज गरेर लिएर आउने पक्षहरू कमजोर छ। अहिलेसम्म काम गर्दा देखिएका अप्ठ्याराहरूको आधारमा, विगतमा भएका कानुनमा रहेका अवरोधको अथवा त्यसले पारेका अप्ठ्याराका कुराहरूमा, समय सन्दर्भमा त्यसलाई संशोधन गर्नुपर्ने कुराहरूमा अलिक हामी सतहमा नि गइरहेका छौँ। तर यसलाई योभन्दा गहिराइमा लाँदा मात्रै यसको प्रभावकारिता बढेर जान सक्छ। त्यो दिशामा सोच्नुपर्छ भन्ने देखिएको छ र त्यही हामी लागिरहेको छ। मूलतः दृष्टिकोण संसद कस्तो छ, कस्तो हुनुपर्छ, यसमा दृष्टिकोणको कुराहरू हो। अब दृष्टिकोण सँगसँगै इच्छाशक्तिका कुराहरू पनि भए। इच्छाशक्ति र दृष्टिकोण भइसकेपछि अब यसका स्रोतहरू, साधनहरू, मेन पावर लगायतका विभिन्न कुराहरूलाई कसरी जुटाउने, कसरी सबैको सहयोग प्राप्त गर्ने, त्यो क्षेत्रका किन योग्य मान्छेहरूलाई यो इनपुट गर्ने एउटा थिङ्क ट्याङ्कको रूपबाट कसरी के भनेदेखि संसदलाई फिडब्याक लिने चिजहरू बनाउने, उहाँहरूका कयौँ के भनेदेखि स्वयंसेवी सहयोगहरू पनि लिन सकिने सम्भावनाहरू रहन्छन्। भएन के भने उहाँहरूलाई पार्सियल के भने सपोर्ट गरेर पनि गर्न सकिन्छन् या उहाँहरूलाई विशेष जिम्मा दिएर चाहिँ यसको एउटा रिकगनाइज गरेर पनि गर्न सकिने उपायहरू होला। तर पहिलो कुरो त यसका यी कुराहरूको अभाव छ र यो अभावलाई यसरी पुरा गर्नुपर्छ अथवा पहिले यसरी गर्नुपर्छ भन्ने सबै कुरा नभए पनि यो अभाव हो, यो अभाव पूर्ति गर्नुपर्छ र मात्रै प्रभावकारी हुन्छ भन्ने कुरामा दृष्टिकोण क्लियर हुनु जरुरी छ र त्यो दृष्टिकोणको आधारमा अनेक कुराहरू गर्दै जान सकिन्छ। गुणस्तर कस्तो छ, कस्तो हुनुपर्छ, यसको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा
आम मूल्याङ्कनको विषय हुनुपर्छ। यो मेरो आफ्नो मात्रै जजमेन्टले भन्ने कुराहरू त मेरो आफ्नो कुराहरू हुन्छ, त्यसैले आम कुराहरू हो। जहाँसम्म यसको मुख्य कुराहरू के हो भन्दाखेरि यसका एक्टरहरूको भन्नाले सांसदजीहरूको यी तमाम आफ्ना दायित्वप्रति, आफ्नो जिम्मेदारीप्रति, आफ्ना कर्तव्यहरूप्रति, आफ्ना अभिव्यक्ति, आफ्ना विषयको चोइस, आफ्नो यसमा ध्यान दिने कुराहरू, त्यो चाहे मिटिङ बैठकको उपस्थिति होस्, चाहे विषयवस्तुमा आफ्ना कुराहरू राख्दा होस्, चाहे के भनेदेखि संशोधनहरू पेश गर्दा होस्, चाहे के भनेदेखि आफ्ना प्रस्तावहरू लिएर आउँदा होस्, वा उहाँहरूले संसद मार्फत खेल्नुपर्ने भूमिकामा सांसदहरूको चिन्तन, दृष्टिकोण, मेहनत, प्रयत्न यसमाथि भर पर्ने कुरा मुख्य गरी यो हो। योसँग अब उहाँहरूले चाहेका चिजहरू के पुग्दैनन्, के कुराहरू चाहियो, त्यो कसले कहाँबाट त्यसलाई पुरा गर्न सकिन्छ, त्यस पछाडि अन्य कुराहरू हुन्छन्। मुख्य गरी त यहाँ सहभागी हुनुपर्ने, रोल खेल्नुपर्ने सत्तापक्ष होस्, प्रतिपक्ष होस्, अथवा दलका नेताहरू हुन् वा के दलबाट आएका अन्य सदस्यहरू हुन्, उहाँहरूको भूमिका, उहाँहरूको चिन्तन, उहाँहरूको प्रयत्न, उहाँहरूका शैली, उहाँहरूका दृष्टिकोण, उहाँहरूले किन संसदलाई हेर्ने, सत्तालाई हेर्ने, प्रतिपक्षलाई हेर्ने, वा संसदले खेल्नुपर्ने दायित्व के हो भन्ने बारेमा, संसद आफैमा के हुँ र मेरो दायित्व के हो र मेरो भूमिका के हुन्छ भन्ने कुराले नै मुख्य गरी निर्धारण गर्ने गर्छ। सभामुखको भूमिका प्रभावकारी पार्नको लागि के कमी देखिएका छन्, त्यसलाई कसरी हल गर्नुपर्छ भन्ने बारेमा खेल्ने भूमिकाहरू, तर मूलत त्यहाँ खेल्ने एक्टरहरू भनेकै मान्यहरूको भूमिका प्रमुख हुन्छ। त्यसमा सरकार पनि रहने भयो, प्रतिपक्ष पनि रहने भयो, सबै कुराहरू हुने हो। कानुन निर्माणको सन्दर्भमा दुईटा कुराहरू हो। कानुनको सङ्ख्यामा हेर्ने होइन, कानुनको आवश्यकता, महत्त्व के हो त्यसमाथि हेर्नुपर्छ। र कानुन बनाउने हाम्रो प्रक्रिया मूलतः सरकार मार्फत संसदमा ल्याउने कुराहरू छ। अब सरकारको अघि पनि मैले थोरै राखेँ, सरकारको स्थायित्वको समस्याले पनि यसलाई समस्या पारेको छ। प्राथमिकता छुट्याउँदाखेरि पनि सरकारले, अब तपाईँले संविधानको कुरा उठाउनुभयो, संविधान कार्यान्वयनसँग प्रत्यक्ष असर गर्ने विधेयकहरूलाई ल्याउनको लागि सरकार सक्रिय हुनुपर्छ। सरकारले के भनेदेखि पक्ष प्रतिपक्ष अथवा खास गरी प्रतिपक्षहरूसँग आवश्यक भने सहकार्यको, वार्ताको, यसको लागि ऊ ढोका खोल्नुपर्छ। र अब टिप्पणी नै अथवा यहाँ चर्चै गर्दाखेरिको विषय के हो भनेदेखि संघीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय निजामती सेवा ऐन, यो यत्रो लामो समयसम्म त्यो ऐनको अभावमा चाहिँ हाम्रो प्रशासनिक यन्त्र तल काम गर्न सकिरहेको छैन। यो ऐन बेला बेला आउने गरेको छ। योभन्दा अगाडिकै के भनेदेखि संसदमा पनि आयो, तर त्यसलाई फिर्ता लिने स्थितिहरू बन्यो। टिआरसी विधेयक बनाए हामी भन्छौँ, यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित अथवा यो शान्ति कायम गर्न बाँकी रहेका कामहरू कानुनी रूपबाट हल गर्नलाई हामीले पटक पटक आयोग त बनायौँ, तर आयोगले कानुनसँग बाजिएका कारणले गर्दाखेरि अथवा कानुनको अभावको कारणले काम गर्न सकेन। यसलाई टाइम टुङ्ग्याउनको लागि आउने, अड्केर बसिरहने। अब यसमा खास गरिकन सरकार प्रतिपक्षहरूको बिचको के भनेदेखि अडान आदि अप्ठ्याराले गर्दा त्यो पनि त्यसरी अड्किने कुराहरू भयो भने, अब तपाईँले भनेको जस्तो शिक्षा विधेयक पनि हो। शिक्षा विधेयक अहिले पेश भएको छ, तर के भनेदेखि त्यसलाई निष्कर्षमा निकाल्नको लागि जति ध्यान पुग्नुपर्ने त्यो पुगिरहेको छैन। र अर्को कुरा भनेको यो प्रहरी ऐनको कुरा पनि त्यतिकै छ। अब हामी संघीयताको नयाँ मोडलमा गइसकेपछि, नयाँ सिस्टममै गइसकेपछि त्यो सिस्टम अनुरूप यी महत्त्वपूर्ण कुराहरू हुन्। यस्तै गरी अन्य कुराहरू पनि छन्। यी कुरामा संसदले ध्यान दिने कुराहरू भनेको मैले फेरि पनि भन्छु, सरकार र प्रतिपक्षसँग पनि सम्बन्धित कुराहरू हुन्छन्। र यसमा के दलहरूको पनि भूमिकाहरू हुन्छ। दलहरूले यी कुराहरूको अभावमा दलीय राजनीति मात्रै होइन कि राष्ट्रिय आवश्यकता के हो, हाम्रो के भने प्रणालीलाई प्रभाव पार्ने कुराहरू के हुन्, हामीले निर्माण गरेको के भनेदेखि संविधानलाई प्रभाव पार्ने कुराहरू के हुन्, यी कुरामा प्राथमिकता साथ जानु पर्यो। र त्यो जाँदाखेरि दलीय के चेतना, दलीय दृष्टिकोण, दलीय के भनेदेखि जिम्मेदारी पनि के भने यी कुराहरू पुरा गर्दै आफ्नो दललाई स्थापित गर्ने हो भन्नेमा जाने कुरा, लाने कुरामा जे समस्याहरू देखेका छन् त्यसको कारणले पनि जति जानु पर्थ्यो त्यो भइरहेको छैन। तर अहिले गएर मेरो अनुभूति के छ भने यो कुराहरूमा बिस्तारै हामी अलिक सिरियस बनिरहेका छौँ र यी कुराहरूप्रति दलहरूको प्रयत्नहरू अगाडि बढेको छ। टिआरसी विधेयक पारित भएको खुसीको कुरा छ, तर विधेयक पारित भएर पनि 3-4 महिना बितिसक्यो, यसको समिति बनिरहेको छैन। समिति बनेपछि कामलाई लानको लागि त दलीय केन्द्रदेखि सहयोग सक्रियता त्यत्तिकै चाहिन्छ, यसमा चासो जानुपर्छ। त्यो एउटा सभामुखले
त्यसलाई ध्यान आकृष्ट गराउने, यसलाई कार्यान्वयन गराउनुहोस् भन्ने, यसमा ध्यान दिनुहोस् है भन्ने अनुरोध गर्ने कुरा बाहेक सभामुखले आफैले निर्देश गर्ने कुरा त हुँदैन। तथापि अब अहिले शिक्षा विधेयक पनि विद्यालय शिक्षा विधेयक आएको छ भनेदेखि उच्च शिक्षा विधेयकको बारेमा पनि यी कुराहरू आइरहेको छ। अब अहिले अलिकति नेपालको कन्टेक्स्टमा चाहिँ यो अन्य विश्वविद्यालयहरू पनि स्थापना गर्नुपर्छ भन्ने भित्र चाहिँ अब हामीले नेपाल विश्वविद्यालय ऐन पनि पारित गर्ने कामहरू गरेका छौँ। त्यो नेपालको कन्टेक्स्टमा एउटा अलिक नयाँ ढङ्गबाट चाहिँ लान सकिने गरेको कन्सेप्ट बोकेर आएको छ, त्यसलाई व्यवहारमा तुरुन्त उतार्ने कुरा। त्यसै गरी तिलगङ्गा नेत्र विश्वविद्यालय भनेर चाहिँ अब नेपालबाट अलिकति एउटा स्पेसल नेत्रसँग सम्बन्धित भएर चाहिँ यसको अध्ययन र किन कार्यान्वयनका विषयमा आइरहेको छ। यी जस्ता कुराहरूमा अलिकति दलीय हिसाबबाट ध्यानहरू पुगेको छ, त्यसलाई अलिक समझदारीपूर्ण ढङ्गबाट अगाडि बढाउने कुरामा आएको छ र दलको बिचको अलिकति अस्वस्थ प्रतिस्पर्धाले पनि प्रभावित पारेका कुरालाई यी कुराहरूमा साझा दायित्व हो र यी कुराहरू हाम्रा प्राथमिक के भनेदेखि समस्याको रूपमा रहेका छन्, यिनीहरूलाई हल गर्दै जानुपर्छ भन्ने कुरामा अब ध्यान आकृष्ट गराउने, त्यस ढङ्गबाट विकास गर्ने कुराहरूमा दलहरू र दलका नेताहरूको भूमिका पनि निर्भर हुन्छ। त्यो दिशामा अलिकति प्रगति हुँदै जाँदैछ भन्ने मैले महसुस गरेको छु। सरकारको परिवर्तन एउटा कुरा हो, सरकार अलिक स्थायी र दीर्घकालीन निरन्तरताभित्र रह्यो भने अलिक सजिलो हुन्छ। तर दलहरूको बिचको समझदारी, दलहरूको चेतना, दलहरूको किन प्राथमिकता, समझदारी र दलहरूको के भनेदेखि प्रयत्न मुख्य कुराहरू हो। सत्तामा भए पनि प्रतिपक्षमा भए पनि तिनै दलहरू हुन्, यो त मैले छोटै अवधिमा पनि देखिसकेको छु नि। त्यही इस्युमा चाहिँ सत्तामा हुँदा एउटा अडान, त्यही इस्युमा किन प्रतिपक्षमा हुँदा एउटा अडान। त यसले गर्दाखेरि पनि कतिपय गर्नुपर्ने विधेयकहरू वा कामहरू भन्नुहोस् न संसदीय कामहरूमा प्रभाव पारेको देखियो। तर यसमा त्यो समझदारी हुनु जरुरी भयो। त्यो दलीय कुराको रूपबाट त्यसलाई पोजिटिभ र नेगेटिभ होइन कि राष्ट्रिय आवश्यकता के हो हाम्रो, अथवा कानुन निर्माणमा सरकारको स्थिरता स्थायित्व मात्रै होइन त्यो एउटा पाटो हो भने दलीय समझदारीका कुराहरू, दलहरूको यी दायित्व पुरा गर्ने कुराहरूमा चाहिँ ध्यान दिने कुराहरू नै अर्को हो। शिक्षा विधेयककै कुरा तपाईँले लिनुहोस्, शिक्षा विधेयकलाई हेर्ने सन्दर्भमै अथवा यो टिआरसीलाई हेर्ने सन्दर्भमै हिजोको यसलाई अब स्थगन भएर जाने त्यो संसद नै के भने यो फेरि हाम्रो एउटा व्यवस्था के हो भनेदेखि एउटा संसदमा त्यसले पास गरेन अर्को संसद आयो भने त्यो अगाडि जाँदैन थियो। अब त्यसलाई किन अगाडि लाने कि नलाने भन्ने कुरा पनि गर्ने गरेको नियमावली र अन्य कुराहरूको व्यवस्था हामी गर्दैछौँ भने हिजो के भयो भने 5 वर्षसम्म त्यो बाँकी रहेको चिज अगाडि आएन, त्यो सिद्धेर गयो, नयाँ आउँदाखेरि फेरि त्यसले टाइम लिने भयो। यो कुरालाई अलिकति अन्त्य हुने क्रममा छ भने अब समझदारी चाहिँ के विकास हुनु जरुरी छ भने सरकार स्थिर बनाउने त एउटा त्यो बेग्लै विषय हो, तर सरकारमा हुँदा वा प्रतिपक्षमा हुँदाखेरि गर्नुपर्ने कामप्रतिको दायित्वमा जिम्मेदार बन्नु जरुरी छ संसदभित्र, त्यो किन पक्ष होस् या प्रतिपक्ष होस्। त यो कुरामा विगतभन्दा अहिले केही समझदारीको विकास हुँदैछ, त्यो विकास हुनुपर्छ यस्ता कुराहरूमा भन्ने अनुभूति हो। हरेक इस्युहरूमा दलीय दृष्टिकोण त हुन्छ नै, हरेक इस्युहरूमा। तर दलीय दृष्टिकोण सँगसँगै हाम्रो राष्ट्रिय आवश्यकता के हो, त्यो राष्ट्रिय आवश्यकतामा सहमति दलभित्र दलीय दृष्टिकोणभित्रै पनि यो राष्ट्रिय आवश्यकतामा सहमति खोज्ने पक्ष हाम्रो अलिक प्रबल हुनु जरुरी छ। त्यसको अभावमा पनि कतिपय समयमा इस्युहरू नटुङ्गिने, लम्बिँदै जाने यी कुराहरू हुन्छन्। त्यसैले अब बाहिरभित्र भन्दा पनि संसदलाई आफ्नो दायित्व पुरा गर्ने थलोको रूपबाट विकास गर्न राजनीतिक दलहरूको बिचमा त्यो खालको समझदारीको जरुरी हुन्छ। दृष्टिकोण के ठिक के बेठिक भन्ने कुरा त प्रत्येकको दृष्टिकोण हुन्छ, तर ती दृष्टिकोणहरूलाई ठिक ढङ्गबाट छलफलमा लैजाने र त्यसलाई ठिक ढङ्गबाट निष्कर्षमा निकाल्ने कुराहरूमा बायस नभइकन जानुपर्छ भन्ने कुरामा म सचेत छु। त्यसअनुसारकै भूमिका निर्वाह गरेको छु भन्ने मेरो आत्मविश्वास छ। यहाँ रहेर सहयोग गर्नुपर्छ निश्चय पनि, तर त्यो सहयोग के गर्नुपर्छ भन्दा संसदीय निष्पक्षताभित्र संसदले खेल्ने भूमिकामा अवसरहरू दिनुपर्छ। किन संसदले निष्कर्ष निकाल्ने हो नि, त्यो त संसदले निष्कर्ष निकाल्नलाई वातावरण सिर्जना गर्नुपर्छ। मैले कुनै यसको वा त्यसको पक्षमा निष्कर्ष निकाल्ने गरेको होइन कि संसदमा पर्याप्त मात्रामा निष्पक्ष ढङ्गबाट आफ्ना विचारहरू रायहरू प्रकट हुने वातावरण दिनुपर्छ र त्यसलाई के भनेदेखि बहस छलफलबाट एउटा सही निष्कर्षमा उहाँहरूले पुर्याउन सक्नुहोस् भनेर मैले त्यो भूमिका निर्वाह गर्नुपर्छ। तर मेरो के ठिक हो के बेठिक हो भन्ने कुरा रहनु मेरो आफ्नो कुराहरू हो। तर त्यो मेरो आफ्नो कुराहरू लागू गर्ने ठाउँ
भन्दा पनि सही कुराहरू के हो त्यो कुराहरू यहाँ सही एउटा के भन्छ पद्धति अन्तर्गत सही पद्धति अन्तर्गत सही निष्कर्ष निकालोस् भन्ने कुराहरूमा भूमिका निर्वाह गर्नुपर्छ। त्यो भनेकै के भनेदेखि उसले बिना बायसनेस यहाँ कामहरू खेल्नुपर्छ भन्ने बारेमा म सचेत छु। त्यही सचेतन आधारबाट मैले अहिलेसम्मका कामहरू गरेको कुरामा म आत्मविश्वास राख्छु। पूर्वाग्रह र सङ्कीर्णताबाट उठेर सबैले व्यवहार गर्नुपर्छ भन्ने मैले यति मात्रै भन्न चाहन्छु। सङ्कीर्णताबाट उठ्न सक्नुपर्छ, पूर्वाग्रहबाट मुक्त भएर काम गर्नुपर्छ। त्यसो गर्ने बित्तिकै समस्याहरू हुन् भने समस्याकै रूपबाट आउन सक्छन्, होइन भने त्यो समस्या हुँदैन, त्यो हल भएरै जान्छ, त्यो कुनै समस्या हुँदैन। तर त्यो चाहिँ जरुरी हुन्छ प्रत्येकलाई। पूर्वाग्रहबाट मुक्त हुनुपर्छ, सङ्कीर्णबाट पनि उठ्नुपर्छ। अमूर्त कुरा गर्नु मैले सान्दर्भिक ठान्दिनँ। अब संविधान संशोधन भन्ने कुराहरू दलहरूको बिचमा कुराहरू उठ्ने गरेको र संसदमा पनि के भनेदेखि नेताहरूले बोल्ने गरेको छ। अब त्यसलाई एउटा विधिमा लाने, विधिबाट ल्याउने, पहिला विधि तय गर्नुपर्छ। विधि अन्तर्गत कसरी जाने, के विषयमा जाने भन्ने कुरामा जिम्मेदारीपूर्वक ढङ्गबाट छलफल गरेर त्यसलाई एउटा बिना के भनेदेखि पूर्वाग्रह निष्कर्ष निकाल्ने गरी जानुपर्छ। तर कसैको आग्रहको भरबाट ठ्याक चल्ने चलाउने वा त्यो ढङ्गबाट जाने कुराहरू होइन कि यो त किन आवश्यकताको आधारबाट जाने विषयहरू हुन्, जुन विषयको बारेमा अहिले नै अनुमान गरेर भोलि यसो होला त्यसो होला, यो तयारी होला ऊ तयारी होला, होइन। विषयमा प्रवेश गर्दाखेरि विषय आएपछि विषयको व्यवस्थित सम्भव भएसम्मको व्यवस्थापनका पाटाहरू, त्यसका तरिकाहरू, पद्धतिहरू र भएसम्मको के भनेदेखि वैज्ञानिक तरिका के हुनसक्छ, प्रजातान्त्रिक तरिका के हुनसक्छ, विषय के हुनसक्छ, त्यो विषयको निष्कर्ष निकाल्ने विधि के हुनसक्छ, यी कुराहरू त विषय आएपछिका कुराहरू हुन्। यो एकजना व्यक्तिको कुराहरू भएन, संस्थागत रूपबाट हेर्दाखेरि क्रमशः यसले विकास गरिरहेको छ, प्रगति गरिरहेको छ। त्यस मानेमा अब ठिकै छ र आगामी दिन अरू प्रभावकारी बनाउनुपर्छ भन्ने बारेमा म अलि बढी चिन्तित छु। त्यो अपेक्षा पनि गरेको छु, त्यसप्रति म आशावादी छु। अहिलेसम्म त्यस्ता इस्युहरू केही पनि आएको छैनन्। तर यसको 15 प्रवृत्तिको हिसाबले भनेको प्रवृत्तिगत ढङ्गबाट केही भित्रभित्र सुसुप्त यस्तो फिलिङहरू हुनसक्छ। त्यसलाई अब हाम्रो दायरा के हो, हाम्रो सीमा के हो, हाम्रो जिम्मेदारी के हो भन्ने कुराहरूमा सुझाव राख्ने मान्यजीहरूको सभा दुइटै भएकोले गर्दाखेरि त्यो समस्याहरू आउँछ र त्यसलाई कसरी हल गर्ने भनेर धेरै सोच्नुपर्छ होला जस्तो मलाई लागेको छैन।